नेपालमा अहिलेसम्म जति पनि पार्टीहरु बने तिनी पार्टीहरुले अन्तत नेपाली जनताको प्रतिनिधित्व गर्न सकेनन्। कथित निर्वाचन खारेज गर, कथित निर्वाचन बहिष्कार गरौ। जनताको प्रतिनिधित्व गर्ने पार्टी नहुँदा र राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी नहुँदा तपाई हाम्रो जीवन अहिले पनि संघर्षमा छ। अझ हामीले कहिले मुक्ति प्राप्त गर्ने हो त्यो निश्चित छैन। छोरी धेरै खोजे भने एक दुई तिन दिन भित्र नेपालमा साफ गर्न सकिने क्षमता त्योसँग जन त्यो बेला जनतासँग थियो। यो चुनावले त के गर्यो भन्दा जनतालाई हराएर रातारा भदौको च्या उम्रे चाहिँ उम्रेको दलाल पुँजीपति वर्गलाई सत्तामा ल्यायो। यो राज्य र यसका राज्यका निकायहरू त साम्राज्यवादीहरूको हस्तक्षेपलाई नेपालमा वैधानिकता दिने र साम्राज्यवादको हस्तक्षेपको निम्ति नेपालमा हस्तक्षेपको निम्ति हार गुहार गर्ने जत्था बाहेकहरू त केही पनि भए। हाम्रो जनता चाहिँ तपाईँको कति दुःखमा छ, कति भोकभोकै बस्नु परेको छ, खान पाएको छ कि लाउन पाएको छैन, उसको स्वास्थ्य के छ, उसको शिक्षा के छ, निम्तो खाने पानी पाएको छ कि छैन, त्योसँग यिनीहरूलाई कोही सरोकार छैन। न काङ्ग्रेसलाई सरकार छ, न त एमालेलाई सरकार छ, न चाहिँ माओवादी केन्द्रलाई सरकार छ, न त अरू संसदवादीहरूलाई नै सरकार छ। यिनीहरूलाई सरकार छ त मालिकको सेवा गर्नु सरकार छ, उनीहरूलाई सरकार छ त कुर्सीमा कसरी पुग्ने। यो चुनावलाई जुनसुकै मूल्यमा खारेज गर्नुपर्छ, यो चुनावलाई जुनसुकै मूल्यमा बहिष्कार गर्नुपर्छ। बहिष्कार र खारेज गर्नु भनेको चुनावका विरुद्धको अहिलेको हाम्रो सङ्घर्षको मोर्चा हो, त्यो लडाइँको मोर्चा हो। धान काट्न गएका जनतालाई डिस्टर्ब गर्ने यी अहिलेका जो उम्मेदवार भनाउँदाहरूलाई खेतबाट लखेटिने आन्दोलनको नेतृत्व तपाईँले गर्नुपर्छ। नेपाली जनता अझ पनि सङ्घर्ष गर्नुपर्ने बडो पीडापूर्ण, बडो जटिल, बडो संवेदनशील ठाउँमा अहिले पनि छ। हाम्रो इतिहास, नेपाली जनताको इतिहास, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास, नेपालको क्रान्ति आन्दोलनको इतिहास धेरै लामो छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा तपाईँले हेर्नुभएको छ, अन्तर्राष्ट्रिय राजनीतिमा हेर्नुभएको छ, त्यहाँका जनताले एक दशक लडेपछि, डेढ दशक लडेपछि, दुई दशक लडेपछि, बढीमा तिन दशक लडेपछि मुक्ति प्राप्त गरेका छन्, राष्ट्रले स्वाधीनता प्राप्त गरेको छ। तपाईँ हामी लड्न थालेको अहिले त झन्डै 73 वर्ष भयो, तपाईँ हामी लड्न थालेको नेपालमा राणाहरूका विरुद्धको आन्दोलनको तपाईँले हेर्नुभयो भने
सास चाहिँ तपाईको 3 साल देखि 2 साल देखि 3 साल देखि नेपाली जनता निरन्तर लड्दै छ संघर्ष गर्दै छ र अहिले सम्म मुक्ति प्राप्त गरेको छैन के कारण हो यो नेपालका राजनीतिक पार्टीहरुले यसको खोज गर्न जरुरी छ नेपालका कम्युनिस्ट पार्टीहरुले यसको खोज गर्न जरुरी छ नेपालको सबै क्रान्ति आन्दोलनमा जनता र देशको पक्षमा खडा भएका क्रान्ति पार्टी र नेताहरुले यसको खोज गर्न जरुरी छ त्यसको एउटा मात्र उत्तर तपाई हामी दिन सक्छौ नेपालमा अहिलेसम्म जति पनि पार्टीहरु बने तिनी पार्टीहरुले अन्तत नेपाली जनताको प्रतिनिधित्व गर्न सकेनन् यो राष्ट्रको प्रतिनिधित्व गर्न सकेनन् सञ्चालन गरेको आन्दोलन क्रान्तिलाई जनतालाई राज्य सत्ताको तहसम्म पुर्याउने गरिकन चाहिँ तपाईको निर्णायक बनाउन सकेनन् जसका कारणले गर्दा तपाई हामी अहिले पनि आन्दोलनमा छौ म तपाईहरुलाई भनौला धेरै टाढा जानु पर्दैन अन्तर्राष्ट्रिय रूपमा तपाईले हेर्नु भयो भने लेनिनको नेतृत्वमा एकमा कम्युनिस्ट पार्टी स्थापना भएको 17 अक्टोबर रिभोल्युसन सम्पन्न भयो तपाईलाई थाहा छ चिनिया कम्युनिस्ट पार्टी माओहरु लगायतको उहाँको टिमको नेतृत्वमा 21 सालमा 1921 मा कम्युनिस्ट पार्टीको स्थापना भयो 50 मा चाहिँ चिनिया जनताले मुक्ति प्राप्त गरे त्यही कुरा तपाईले हेर्नुहुन्छ क्युबामा त्यही कुरा हेर्नुहुन्छ तपाई भियतनाममा तर नेपालमा के भएको मैले तपाईलाई भन्दै छु कि नेता जनताको नेता नहुँदा र राष्ट्रको नेता नहुँदा जनताको प्रतिनिधित्व गर्ने पार्टी नहुँदा र राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी नहुँदा तपाई हाम्रो जीवन अहिले पनि संघर्षमा छ अझ हामीले कहिले मुक्ति प्राप्त गर्ने हो त्यो निश्चित छैन त्यसो भएको हुनाले हाम्रो नियुक्ति यो पीडापूर्ण स्थिति छ के मैले तपाईहरु सबै कार्यकर्तालाई भन्न चाहन्छु हामी नेताहरुले त छलफल गरेकै छौ नेपालका क्रान्ति नेताहरुलाई भन्न चाहन्छु जले आधारभूत रूपमा इमानदारीताका कोणबाट हेर्दाखेरि देश र जनताको कुरा गर्नुहुन्छ के तपाई यसको अन्त्य गर्न तपाई तयार हुनुहुन्छ यसको अन्त्य गर्नको निम्ति जुनसुकै जोखिम लिन तयार हुनुहुन्छ के तपाई यसको अन्त्य गर्नको निम्ति हामीले विगतमा बनाएका सानसाना पार्टीका टुकुडीहरु बदल तपाई विघटन गर्न चाहनुहुन्छ विगतमा कुनै संकीर्ण विचारमा हामी बाँधिएका आग्रही पूर्वाग्रही सोचमा हामी चाहिँ तपाईको स्थिर रहेका ती हाम्रा सोचलाई तपाईहरु बदल्न चाहनुहुन्छ बदल्न सक्नुहुन्छ सक्नु भए भने मात्रै यो देशमा क्रान्ति सम्भव छ सक्नु भए भने मात्रै जनताको नेतृत्व गर्न सकिन्छ सक्नु भए भने मात्रै राष्ट्रलाई मुक्त गर्न सकिन्छ अन्यथा सम्भव छैन त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरु हामी निरन्तर लडिरहेका छौ तर हाम्रो त यस्तो जात हो हामी कम्युनिस्टहरुको जबसम्म जनता र देशले मुक्ति प्राप्त गर्दैन तबसम्म लडिरहने जात हो हामी लडिरहने छौ तर विगतको मैले अघि तपाईहरुलाई भने दशकौ दशकको अनन्त संघर्षको यात्रा जो छ अनन्त क्रान्तिको यात्रा जो छ आगामी दशकमा हामी यसको अन्त्य गर्न चाहन्छ त्यो नयाँ ढंगले सोचेर मात्रै हुन्छ नयाँ विचारको आधारमा हुन्छ नयाँ राजनीति लाइनको आधारमा हुन्छ नयाँ संघर्षको आधारमा हुन्छ नयाँ ढंगले को प्रतिबद्धताको आधारमा हुन्छ नयाँ ढंगको दक्षतामा हुन्छ पुरानोमा हुनेवाला छैन तपाईलाई थाहा छ पछिल्लो दिनमा म धेरै लामो भन्दिन सबभन्दा ठूलो संघर्ष गरेको भनेको नेपाली जनताले 10 वर्षको जनयुद्धमा जनयुद्धले झन्नै झन्नै नेपाल त चाहिँ तपाईको नि नेपालमा त हलचल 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 पैदा गरेको थियो अहिले यो ई पार्टीहरु आएका छन् दुनिया 62 63 मा हामी आउने बेला त कांग्रेस त रुजिया बिदाला जस्तो थियो तपाईहरुले हेर्नु भएको छ एमाले कहाँ छ खोजी पाइदैन थियो अरु पार्टीहरु कहाँ थियो थाहा थिएन सबै कांग्रेसलाई समर्थन गर्ने जनता र कांग्रेसका पछि लागेका इमानदार कार्यकर्ता र नेता माओवादी जनयुद्धको वरिपरि गोलबन्दमा एमालेका वरिपरि रहेका नेता र इमानदार कार्यकर्ताहरू र जनता माओवादी जनयुद्धको वरिपरि गोलबन्दमा तपाईलाई थाहा छ अन्य पार्टीसँग भएका माओवादी जनयुद्धको वरिपरि गोलबन्दमा यति मात्र होइन यो देशलाई माया गर्ने राष्ट्रवादीहरू यसको वरिपरि गोलबन्दमा 62-63 भनेको नेपालमा नेपाली जनताको नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको दबदबाको चाहिँ तपाईको त्यो वर्ष थियो त्यो समय थियो त्यो बेलामा तपाईहरुले त्यो बेलाको जनताको विरोधी तत्व त थियो त्यो बेलाको जनताको दुश्मन त थियो हामीले भनेका थियौ राजतन्त्रात्मक संसदीय व्यवस्था जनताको त्यो बेलामा मुख्य दुश्मन थियो राजतन्त्रात्मक संसदीय प्रतिक्रियावाद जनताको मुख्य दुश्मन थियो त्यसलाई तपाईहरुले जसरी पनि सिद्धै दिन सक्नुहुन्छ चोरी धेरै खोज्यो भने एक दुई तीन दिन भित्र नेपालमा साफ गर्न सकिने क्षमता त्योसँग त्यो बेला जनतासँग थियो त्यो बेलामा नेपाली जनताको तागत थियो त्यो बेला माओवादी पार्टीसँग थियो त्यो बेला नेपालका सबै क्रान्तिकारीहरूसँग थियो अफसोस मैले अघि तपाईहरूसँग भने नेताले इतिहासका विशेष विशेष घडीमा राष्ट्रको जनताको राष्ट्र र जनताको पक्षमा जोखिम उठाइदिएन भने जनतालाई धोका हुन्छ
राष्ट्रलाई धोका हुन्छ मुक्ति प्राप्त गर्दैन डरलाग्दो शासन जनताका अगाडि थुपरिन्छ जनताको थाप्ला थुपरिन्छ अहिले त्यही भएको छ 62 63 पछिको यात्रा तपाईहरुले हेर्नु भयो भने क्रान्तिलाई निर्णायक बनाऊ निर्णायक बनाउनको निम्ति अगाडि बढेका नेपाली जनताहरु नेपालका सबै क्रान्तिकारीहरु र माओवादीहरु त्यो बेलाको हाम्रो त्यत्रो जनमुक्ति सेना सबै सबै एउटा ठूलो धक्का खाएर अहिले फेरि क्रान्तिको नयाँ ढंगले सुरुवात गर्नुपर्ने ठाउँमा तपाई हामी पुगेका छौ आदरणीय जनसमुदायहरु म तपाईहरुलाई भनौं तपाईहरुले ठीक ढंगले तपाई हामीले ठीक ढंगले क्रान्तिको नेतृत्व गर्न सकिएन हामीले प्रत्येक पाइला पाइलामा साम्राज्यवादीहरुले दलालहरुले गर्ने षड्यन्त्रलाई ठीक ढंगले बुझ्न सकिएन भने जित्न नथाल्या क्रान्ति पनि हारिन्छ जितको नेतृत्व गर्न थाल्या पार्टी पनि चाहिँ विघटन हुन्छ तपाईहरुले हेर्नु भएको छ जित्न थालेको जनताले पनि हार्छ हाम्रो अहिले त्यही भएको छ तर तपाई हामी नयाँ ढंगले सोध्दै छौ नयाँ ढंगले सोध्दै छौ त्यो बेला भन्ने गरिन्थ्यो केही नेताहरुले भन्ने गर्थे अहिलेको सन्दर्भमा सबभन्दा बढी जनताको संविधान भनेको 70 सालमा निर्वाचन गरेर 72 सालमा बनाएकोलाई भन्दथे हामीले भन्यौ जब पहिलो संविधान सभाका विरुद्ध षड्यन्त्र गरियो हामीले भन्यौ नेपाली जनताको मुक्ति आन्दोलनका विरुद्ध षड्यन्त्र भयो हामीले भन्यौ नेपाली जनताको आफ्नै संविधान बनाउने महान कार्यका विरुद्ध षड्यन्त्र भयो जसको अभिव्यक्ति पहिलो संविधान सभाको विघटन भयो आदरणीय कमरेडहरु सहयोगका साथीहरु सबै जनसमुदायहरु म तपाईहरुलाई भनौ पहिलो संविधान सभाले संविधान बनाएको भए नेपालको क्रान्ति आन्दोलनमा र परिवर्तनको आन्दोलनमा त्यो एउटा नयाँ आयाम हुन्थ्यो अहिलेको भन्दा थियो जनपक्षीय संविधान बन्थ्यो धेरै क्रान्तिकारी त नभन बाकी त्यसलाई धेरै अगाडि बढाइदिन सकिन्थ्यो मैले यति भनौँ कि त्यो संविधान मार्फत नेपाली जनतालाई सत्तामा ल्याउन सकिन्थ्यो अथवा नेपाली जनतालाई व्यवस्थामा ल्याउन सकिन्थ्यो त्यसमा टिकेर प्रतिक्रियावादीहरूको सबै षड्यन्त्रलाई फेल गर्न सकिन्थ्यो त्यो बेलाका नेताहरू तयार भएनन् नेताहरू तयार नभएपछि हामीले धोका खानु पर्यो जनताको संविधान बनाउने संविधान सभाका विरुद्धमा ठूलो षड्यन्त्र गरेर दलाल संविधान सभा तपाईहरुले हेर्नु भएको छ 70मा कठित निर्वाचनको नाममा बनाइयो 72मा त्यसले संविधान बनायो अहिले त्यही संविधानले यो राज्यलाई गाइड गरेछ जो राज्यको नाम छ कथित नाम छ संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र सञ्चालन भएको तपाईहरुले हेर्नु भएको छ अहिले संविधान बनेको 7 वर्ष भयो पहिलो चुनाव भएर अहिले यहाँ आएको तपाईहरुले हेर्नु भने 5 वर्ष भयो 5 वर्षमा के भयो हामीले भन्ने गरेका थियौ र जनताले पनि भन्ने गरेको थियो षड्यन्त्र भइरा त्यसैको त पुष्टि भएको छ यो संविधानले त के गर्यो यो चुनावले त के गर्यो भन्दा जनतालाई हराएर रातारात भदौको च्याउ उम्रे चाहिँ उम्रेको दलाल पुँजीपति वर्गलाई सत्तामा ल्याए साम्राज्यवादीहरूले रातारात डिजाइन गरे संविधान दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने बनाइयो र संघीय लोकतान्त्रिक गणतन्त्रको लेबल लाएर दलाल पुँजीपति वर्गको सत्ता र व्यवस्था स्थापित गरियो अहिले त्यसैले जति पनि राष्ट्रघात गरेका छ जति पनि जनघात गरेका छ त्यो त्यसैका उपज बाहेक अर्को छैन आदरणीय जनसमुदायहरु तपाईहरुले हेर्नु भएको छ यो बीचमा पनि हामीले भन्यौ हामी जे नेपाली जनता स्वाधीनताको निम्ति लडिराखेको छ अहिले अमेरिकनहरूलाई सिधा सिधा निम्त्याइँदै छ नेपाली जनताको स्वाधीनताको निम्ति लडिराखेको छ तपाईहरुले हेर्नु भएको छ त्यत्रो लिपु लेख्न काला पानीमा इन्डियाले दिनदहाडै हस्तक्षेप गरेको छ यो राज्य न बोल्छ न सरकार बोल्छ न पार्लियामेन्टमा केही त्यसको बारेमा छलफल हुन्छ तपाईहरुले हेर्नु भएको छ अहिले त पछिल्लो हेर्दा यो चाहिँ तपाईँको यो राज्य र यसको राज्यका निकायहरू त साम्राज्यवादीहरूको हस्तक्षेपलाई नेपालमा वैधानिकता दिने र साम्राज्यवादको हस्तक्षेपको निम्ति नेपालमा हस्तक्षेपको निम्ति हार गुहार गर्ने जत्था बाहेकहरू त केही पनि भए त्यसो भएको हुँदा राष्ट्रियता अहिले आउँदा धेरै खतरामा परेको छ तपाईँ हामीलाई थाहा छ हामीले हेऱ्यौँ अहिले अमेरिकनहरू आफ्नो विश्व राजनीतिक स्वार्थका आधारमा पनि नेपाल केन्द्रित भएका छन् नेपालको राजनीतिक स्वार्थका कारणले गर्दाखेरि नेपाल केन्द्र भएका छन् नेपाल केन्द्रित भएका छन् अर्को तपाईँहरूले हेर्नुभयो भने नेपालमा अगाडि बढेको क्रान्ति नेपालमा क्रान्तिकारीहरूको पहललाई हेरेर पनि उनीहरूलाई एउटा ठुलो भ्रम छ विश्वबाट सबै ठाउँमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई कन्ट्रोल गरिसकेका छौँ अथवा दबाइसकेका छौँ भन्ने एउटा ठुलो भ्रम छ तर दुनियाँमा हामी आइ भइराखेका बेलामा कम्युनिस्ट आन्दोलनमाथि हामी आइ भइराखेका बेलामा नेपालमा हामीमाथि कम्युनिस्ट आन्दोलन हावी हुन थाल्यो हामीमाथि क्रान्ति हावी हुन थाल्यो
हामी माथि चाहिँ क्रान्तिकारीहरु हावी हुन थाले भन्ने उनको विश्लेषण पनि त्यसो भएको हुनाले मैले तपाईहरुलाई भनौ अहिलेको 21 औं शताब्दीमा विश्वको चरित्र जो छ आफ्ना प्रतिद्वन्दीका विरुद्धको रणनीतिमा पनि उसले नेपाललाई सेन्टर बनाउँदै छ दोस्रो कुरा नेपालमा अगाडि बढिराखेको क्रान्ति जो छ त्यसका विरुद्धमा हस्तक्षेप गर्नको निम्ति पनि उले नेपालमा सेन्टर बनाउँदै छ त्यो तेस्रो कुरा नेपालमा दलाल पुँजीपति वर्गलाई उसका आफ्ना दलाललाई रक्षा गर्नको निम्ति पनि उसले उ आफू नेपालमा केन्द्रित गर्दै छ इतिहासमै सर्वाधिक राष्ट्रियता स्वाधीन राष्ट्रिय स्वाधीनताको सवालमा हाम्रो राष्ट्रको मुक्तिको सवालमा खतरा पैदा अहिले भएको छ मैले भनौ त्यो खतरा पैदा अहिलेको यो संविधानले गरेको त्यो खतरा पैदा अहिलेको यो राज्य सत्ता र संसदीय व्यवस्थाले गरेको त्यो खतरा पैदा अहिलेका राज्यका सञ्चालकहरूले गरेको पहिलाका हाम्रा वक्ता कमरेडहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ म दोस्रो कुरा तपाईहरूलाई भनौ यो राज्य सत्ता नेपालका राज्य सत्ता नेपालका श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने राज्य सत्ता छैन यो व्यवस्था नेपाली जनताको व्यवस्था छैन तपाईहरूले हेर्नु भयो भने यसले न मजदुरको श्रमजीवी श्रमिक वर्ग मजदुरको प्रतिनिधित्व गर्छ न यसले किसानको प्रतिनिधित्व गर्छ न यसले मध्यम वर्गको प्रतिनिधित्व गर्छ न यसले राष्ट्रिय उद्यमी व्यवसायीको प्रतिनिधित्व गर्छ न यसले समाजका समाजको उत्पीडनमा परेको महिलाको प्रतिनिधित्व गर्छ न श्रमिक समुदायको प्रतिनिधित्व गर्छ न यसले उत्पीडित जातिको प्रतिनिधित्व गर्छ जनजातिहरूको प्रतिनिधित्व गर्छ न त यसले उत्पीडित क्षेत्रहरूको प्रतिनिधित्व गर्छ आदरणीय जनसमुदायहरू यो यस्तो राज्य छ नेपालमा यो यस्तो व्यवस्था छ नेपालमा कसको प्रतिनिधित्व गर्छ नेपाली जनतालाई टाढ्ने त गरिन्छ अफवाह फैलाउने त गरिन्छ नेपाली जनतालाई ठूलो भ्रममा पारिन्छ तर नेपाली जनताको प्रतिनिधित्व गर्दैन यसले दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ यसले साम्राज्यवादी टाँकाहरूको स्वार्थको प्रतिनिधित्व गर्छ त्यसो भएको हुनाले राजनीति दृष्टिले तपाईँहरूले हेर्नुभयो भने यो स्थिति छ अघि साथीहरूले यहाँ भन्नुभयो अरू केही पनि छैन जनताको निम्ति राष्ट्रको निम्ति हाम्रो जनता चाहिँ तपाईँको कति दुःखमा छ कति भोकभोकै बस्नु परेको छ खान पाएछ कि लाउन पाएको छैन उसको स्वास्थ्य के छ उसको शिक्षा के छ निम्तो खाने पानी पाएको छ कि छैन त्योसँग यिनीहरूलाई कोही सरोकार छैन न काङ्ग्रेसलाई सरोकार छ न त एमालेलाई सरोकार छ न चाहिँ माओवादी केन्द्रलाई सरोकार छ न त अरू संसदवादीहरूलाई नै सरोकार छ यिनीहरूलाई सरोकार छ त मालिकको सेवा गर्नु सरोकार छ उनीहरूलाई सरोकार छ त कुर्सीमा कसरी पुग्ने आफ्नो कुर्सी स्वास्थ्यलाई कसरी सुनिश्चित गर्ने कसरी कसरी मालिकलाई अझ बढी रिजाउने यो बाहेक अर्को उनीहरूको छैन राजनीतिक दृष्टिले तपाईँहरूले त्यस्तो देख्नुहुन्छ यस्तो छ यो देश तपाईँहरूले आर्थिक दृष्टिले हेर्नुहुन्छ भने झन्डै झन्डै अर्थतन्त्र टाटुल्किएको छ हुन त अहिले के अरे अर्थमन्त्रीहरू भन्दै रहेछन् राज्यका निकायहरूकै सरकारका मन्त्रालयहरूकै भन्दै रहेछन् तपाईँहरूले हेर्नु भएको छ झन्डै झन्डै राज्यले वार्षिक ल्याउने रूपमा ल्याउने बजेट जो छ त्यो बजेटको बजेट बराबरको व्यापार घाटा छ तपाईँले अहिले पनि हेर्नुभयो गत आर्थिक वर्षको तपाईँले हेर्नुभयो भने आँकडा तपाईँले हेर्नुभयो भने 16 खर्ब चाहिँ तपाईँको व्यापार घाटा छ भनेपछि अनि कसरी यो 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 देश चल्छ कसरी यो टिक्छ यसको अर्थव्यवस्था कसरी टिक्छ अझै भन्ने गरिँदैछ अहिले विदेशबाट महँगा सामानहरू आयात रोकिएको छ नगर्ने भनिएको छ त्यो ठिक छ त्यसमा केही पनि छैन आफूले सिनको पनि उत्पादन गर्नु छैन एउटा सिनको पनि उत्पादन गर्नु छैन एउटा सिरो पनि उत्पादन गर्नु छैन आफू अलिअलि राष्ट्रिय उद्यमी व्यवसायहरूले गरेका पहल गरेर चाहिँ स्थापित गरेका सञ्चालन गरेका उद्योगहरू पनि अहिले दलाल पुँजीपति वर्गलाई छुट दिने उद्देश्यमा उहाँहरूमाथि ट्याक्स लगाएर धराशायी भएका छन् यो बिचमा थुप्रै उद्यमी व्यवसायीहरूको झनै झनै 1 दर्जनभन्दा बढी उद्यमी व्यवसायीहरू अहिले सडकमा व्यवहारिसी हुनुभएको छ छटफटाइरहनु भएको छ सबै राजनीतिक पार्टीका नेताहरूलाई पार्टीलाई भेट्दै जानुभएको छ हामीहरूले पनि उहाँहरूलाई भेट यस्तो स्थिति छ अर्थव्यवस्थामा किसानहरूको स्थिति तपाईँले हेर्नुभयो अषाढमा मल पाउँदैन बिउ पाउँदैन उनीहरूलाई निम्नतम सहुलियत केही छैन उनीहरूलाई प्रोत्साहन पनि केही छैन उल्टै तपाईँहरूले हेर्नुभएको छ अहिले मिटर ब्याजेहरूले किसानलाई तराईमा सताएका छन् एउटा मिटर ब्याजे राष्ट्रिय रूपमा बदनाम छ त्यसको बारेमा त्यत्रो काठमाडौँमा आएर चाहिँ मिटर ब्याजबाट उत्पीडित जनताहरूले त्यत्रो आन्दोलन गर्दा राज्य के गर्छ भन्दा उनको टाउकोमा बर्साउँछ मिटर ब्याजीलाई कारवाही गर्दैन यस्तो स्थिति अहिले छ मजदुरहरूको तपाईँहरूले हेर्नुभयो भने रोजगारको ग्यारेन्टी छैन भएका रोजगार कुन बेलामा जा भएको जागिर कुन बेलामा धराममा पर्ने हो त्यो पनि कोही ठेगान छैन कोही बेला निस्किनु पर्ने हो त्यो पनि ठेगान छैन विविध बहानामा सताइएको छ अघि यहाँ साथीहरूले भन्नुभयो युवाहरू त पुरा चाहिँ तपाईँको हजारौँको हजारमा चाहिँ तपाईँको प्रतिदिन
प्रतिवर्ष चाहिँ विदेशीहरु बाध्य यो देशको स्थिति छ अर्थव्यवस्था युवाहरुको निम्ति केही सोचिदैन किसान मजदुरहरुको निम्ति केही सोचिदैन साना व्यापारी व्यवसायीहरुको निम्ति केही सोचिदैन मात्र एउटा जत्था छ दलाल जत्था त्यो दलाल जत्थाको स्वार्थको निम्ति र हितको निम्ति मात्रै सोचिन्छ यस्तो एउटा अर्थप्रणाली छ तपाईहरुले हेर्नुभएको छ संस्कृति देखले हेर्नुभयो भने अहिले के छ पूरा चाहिँ तपाईको नि उपभोक्तावादी र छाडा संस्कृतिले देश निल्याएको छ यसमा यसलाई एकपछि अर्को राज्यले परसरै दिइराखेको छ संस्कृति देखले पनि हाम्रो जनताको आफ्नै मूल्य मान्यता ठूलो संघर्षबाट स्थापित गरेका मूल्य र मान्यताहरू जसन ती मूल्य र मान्यताहरूलाई रातारात धराशायी पारिदैछ विदेशी संस्कृति जबरजस्त निम्त्याउँदैछ जनतालाई जबरजस्त आफ्ना मूल्य र मान्यताहरू बदल्न दबाब दिइदैछ राजनीतिले दबाब दिइदैछ आर्थिक देशले प्रलोभन दिइदै देखाइदैछ जागिर देखाइदैछ दुनिया प्रलोभन देखाइदैछ यस्तो सांस्कृतिक दृष्टिले छ विकासको कुरा गर्नुहुन्छ भने तपाईले हेर्नु भएको छ यो 5 वर्षमा 65-63 मा जाँदा जे गाउँका चाहिँ ग्रामीण जनताको स्थिति जे थियो अहिले पनि त्यस्तै छ त्यसमा कुनै फेरबदल आएको छैन अरु कुरा छोड्दिनुहोस् काठमाडौँबाट अलिकति बाहिर काठमा जानुभयो भने पनि जनताले अहिले राम्रोसँग खान पाउँदैन के पानी खान पाउँदैन त्यहाँ जनताले राम्रोसँग बत्ती बाल्न पाउँदैन त्यहाँ जनतालाई हिँड्ने राम्रोसँग बाटै छैन काठमाडौँबाट चाहिँ तपाईको पाइलाई पिच्छेका खाल्डा छन् भनेपछि वरिपरि घेरामा के हुँदो जनताको स्थिति विकास निर्माणको देखले त्यस्तो छ त्यसकारणले आदरणीय जनसमुदायहरु मैले तपाईहरुलाई भन्न खोजेको कुरा कति मात्र यो भन्नुहुन्छ भने यो देशको राज्य सत्ता शासन व्यवस्था र यसका सञ्चालकहरू नेपाली जनता र यो राष्ट्रको प्रतिनिधित्व गर्ने भएन त्यसकारणले उनीहरू नेपालमा जनताबाट तिरस्कृत छन् उनीहरू राष्ट्रघाती तत्त्वको रूपमा चाहिँ तपाईको उनीहरू परिचित छन् उनीहरू जनघाती तत्त्वको रूपमा परिचित छन् त्यसो भएको हुनाले यो बीचमा तपाईहरुले हेर्नुभयो 5 वर्षमा ठुल्ठूला काण्ड घटाएका छन् भ्रष्टाचार हेर्नुभयो आतंक सृजना गर्ने खालको छ कमिसनको खेल हेर्नुभयो हुँदै हुँदा जाँदा त अहिले एमसीसीको अघि साथीहरूले कुरा पनि गर्नुभयो एमसीसीलाई सयौंको रोपनीमा जग्गा उपलब्ध गराउने नाममा कमिसनको खेल गर्दै हिँडेका मान्छेहरू छन् जो एमसीएका चाहिँ तपाईको प्रतिनिधि मानिन्छन् नेपालमा त्यसका चाहिँ तपाईको पदाधिकारीहरू मानिन्छन् यस्तो छ अहिले चलिराखेको यसो भएको हुँदा यो राज्य मैले तपाईहरूलाई भने तीनटा चीज फेलियर भयो यो राष्ट्र जनता विरोधी भयो त्यसो भएको हुँदा यसले अहिले विगतमा अपराध चुनाव अगाडि ल्याएको छ विगतमा अपराध गरेका अपराधीहरूलाई जो जनताले त्यसलाई क्षमाइ दिन सक्ने छैन अथवा जति भरम सिर्जना गर्ने पनि जनताले छुट दिन सक्ने स्थितिका छैनन् तिनीहरूलाई पर्दा पछाडि राखेर तिनीहरूलाई चोख्याउनको निम्ति नयाँ 5 वर्षको निम्ति लुट्ने लुटेर गिरोह तयार गर्नको निम्ति यो चुनाव ल्याइएको छ आदरणीय जनसमुदायहरू आगामी दिनमा तपाईहरूले हेर्नुभयो भने विगतको भन्दा डरलाग्दो राष्ट्रघात हुनेछ विगतको भन्दा डरलाग्दो जनघात हुनेछ विगतको भन्दा डरलाग्दो जनताको जनजीविकामा समस्या पैदा हुनेछ त्यसो भएको हुँदा यो चुनावलाई हामीले भन्यौँ खारेज गर्नु अथवा यो चुनावको कोही अर्थ र औचित्य छैन नेपाली जनताको निम्ति कागलाई बेल पाक्यो हर्षण बिचमा कोही यसको अर्थ र औचित्य छैन त्यसकारणले हामी यति जम्मा भएका छौँ यहाँ मेरो तपाईँहरूसँग अपिल के छ भन्दाखेरि यो चुनावलाई जुनसुकै मूल्यमा खारेज गर्नुपर्छ यो चुनावलाई जुनसुकै मूल्यमा बहिष्कार गर्नुपर्छ बहिष्कार र खारेज गर्नु भनेको चुनावका विरुद्धको अहिलेको हाम्रो सङ्घर्षको मोर्चा हो त्यो लडाइँको मोर्चा हो यो लडाइँको मोर्चामा हामी तीन पार्टी हाम्रा नेता र कार्यकर्ता खरो उत्रिनुपर्छ आम जनतालाई अपिल गर्नुपर्छ र अहिले पनि हामीले हेरेका छौँ अघि विश्लेषण पनि गर्नुभयो पहिलाको जस्तो चुनाव हाम्रो कार्यक्रम छ आउनुहोस् भनेर त भनिराखेकै छन् संसदवादी दलहरूले तिनका तल क्यान्डिडेट भनाउँदाहरूले भनिराखेकै छन् जनताको त्यसमा कुनै वास्ता नै छैन चासो नै छैन जनता आफ्नो खेतबारीमा छ सायद यो बिचमा तपाईँहरूले हेर्नुभयो जनताका थुप्रै प्रतिक्रिया सञ्चार माध्यममा आइराखेका तपाईँहरूले हेर्नुभएको छ जनता आफ्नो खेती स्याहार्नमा छ जनता आफ्नो खेतमा छ खेतमा आफ्नो बारीमा छ अहिलेका लाजै नभएका नकच्चरा उम्मेदवारहरू खेतमा जानेर खेतमा गएर धान काट्ने बहाना गरिराखेका छन् धान काट्ने नाटक गरिराखेका छन् अझ हामीलाई लाग्छ कि आदरणीय छ आदरणीय जनसमुदायहरू साथीहरू विगतको जनताका घाँटीमा खुट्टाले टेक्ने र जनतालाई यातना दिने जनतालाई सताउने
तत्वहरु अहिले धान काट्ने बहाना जो गर्दैछन् तिनी धान काट्न गएका जनतालाई डिस्टर्ब गर्ने यी अहिलेका जो उम्मेदवार भनाउँदाहरुलाई खेतबाट लखेटिने आन्दोलनको नेतृत्व तपाईले गर्नुपर्छ जनतालाई लखेट्नको नीति अपील गर्नुपर्छ हाम्रो यो खारेज र बहिष्कार आन्दोलन भनेको त्यो आदरणीय जनसमुदाय म तपाईलाई भनाउँला अहिले पनि हामीले भन्यौ थुप्रै कुरा छन् हामी हाम्रो कुरा जनताको बीचमा लिन्छौ हामीले भन्यौ नेपालमा क्रान्ति बाहेक नेपालमा परिवर्तन बाहेक अर्को कुनै तरिकाले अर्को कुनै चीजले अर्को कुनै विधिले राष्ट्र जनताको मुक्ति गर्न सकिदैन आगामी दिनमा जनतालाई सत्तासीन बनाउन सकिदैन राष्ट्रलाई स्वाधीन बनाउन सकिदैन त्यसो भएकोहुँदा अहिलेको यो मोर्चालाई तपाईहरुले सशक्त बनाउनु पर्छ र तपाईहरु जानु पर्छ जनताको बीचमा संयुक्त रूपमा जानु पर्छ मेरो तीनै पार्टीका नेता र कार्यकर्ता कमरेडहरु तपाईहरुले मेरो अनुरोध के छ भन्नुहुन्छ भने तपाईहरु संयुक्त रूपमा जिल्ला जिल्लामा तपाईहरु संयुक्त रूपमा गाउँ गाउँमा तपाईहरु संयुक्त रूपमा वडा वडामा तपाईहरु संयुक्त रूपमा नगर नगरमा जानु पर्छ यो अहिलेको तपाईहरुको ऐतिहासिक दायित्व अहिलेको क्रान्तिको ऐतिहासिक दायित्व अरु कुरा हामी छलफल गर्दै गरौँला तपाईहरु जानु पर्छ भन्नु पर्छ जनतालाई तपाईहरुलाई फेरि ठग्न ठगहरु आउँदै छन् तपाईहरुले तिनीहरुलाई भोट दिउँ दिनुस् भनेर भन्दा हामी तिमीहरुलाई भोट दिदैनौ भन्नु पर्छ तिनीहरुले हाम्रो प्रचार कार्यक्रममा आउनुस् भन्दा हामी तिमीहरुको कार्यक्रममा आउँदैनौ भन्नु पर्छ अनि तिनीहरुलाई तपाईहरुले भन्नु पर्छ तपाईहरु हाम्रो गाउँमा नआउनुहोस् तपाईहरु हाम्रो चाहिँ तपाईको हाम्रो नगरमा नआउनुहोस् तपाईहरु हाम्रो वडामा नआउ तपाईहरुले हाम्रो कुरा मान्नु भएन भने हामी तपाईहरुलाई वडामा बहिष्कार गर्छौ गाउँमा बहिष्कार गर्छौ वडा र गाउँमा मात्रै बहिष्कार गर्दै छौ बहिष्कार मात्रै गर्दैनौ कि तपाईहरुलाई हामी सबै जनता एक भएर लाठा लाउँछौ र गाउँबाट खेच्छौ भनेर भन्नु पर्छ भन्नुस् भनेर जनतालाई भन्नु पर्छ आदरणीय जनसमुदाय त्यसो भएको हुनाले यो आन्दोलनको अर्थ र महत्व त्यहाँनिर छ त तपाईलाई लाग्छ हामी भन्छौ तपाईहरुले सशक्त रूपमा खारेज गर्नुपर्छ भनेर जनतालाई अपील गर्नुपर्छ सशक्त रूपमा बहिष्कार गर्नुपर्छ भनेर जनतालाई अपील गर्नु यसो गर्दा हामीले अहिले सुन्ने गरेका छौ अहिलेको सरकार अहिलेका चुनावमा सहभागी हुने पार्टीहरु भन्दै छन् अरे कतै यो बीचमा केही घटनाहरु पनि हामीले सुन्यौ सरकारले आयोजना गरेको राज्यले आयोजना गरेको चुनावका विरुद्धमा बोल्न पाइदैन चुनावका विरुद्धमा कोही कार्यक्रम गर्न पाइदैन चुनावका विरुद्ध माइकिङ गर्न पाइदैन तपाईहरुले पर्चा पोस्टरिङ गर्न पाउनु हुँदैन तपाईहरु भन्न पनि पाउनु हुँदैन हाम्रो कुरा नगरौ हामी कम्युनिस्टहरुको कुरा नगरौ कम्युनिस्टहरुको कुरा पछि गरौँला अहिले केको कुरा गरौँ भन्दाखेरि यिनीहरुको लोकतन्त्रको कुरा गरौँ यिनीहरुको लोकतन्त्रको कुरा गरौँ यति मात्रै भनौ कि तपाईहरु त लोकतन्त्रवादी हो नि आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ नि तपाईको आफ्नै संविधानमा लेख्नु भएको छ मौलिक अधिकार जनताको मौलिक अधिकार अन्तर्गत तपाईहरुले केही प्रावधानहरु राख्नु भएको छ के भन्नु भएको छ स्वतन्त्र ढंगले आफ्नो अभिव्यक्ति गर्न पाउने सभा सम्मेलन गर्न पाउने राजनीतिक गतिविधि सञ्चालन गर्न पाउने बोल्न पाउने तपाईहरुले लेख्नु भएको छ यो चुनावमा के भयो त्यो सबै खानुहुन्छ तपाईहरु त्यो सबै सच्चा तपाईको प्रतिबन्ध लाउनुहुन्छ तपाईहरु हैन भने तपाईले जनतालाई भोट दिनुस् भन्ने तपाईहरुको अधिकार छ भने तपाईको प्रजातन्त्रमा हामी पार्टीलाई हामी कम्युनिस्ट पार्टीलाई जनतालाई भोट नदिनुस् यो अहिलेको चुनावमा भन्ने हाम्रो पनि अधिकार छ हामीले भन्नु पर्छ जनतालाई भन्न हामीले निर्देशन गर्नुपर्छ जनतालाई भन्न हामीले अपील गर्नुपर्छ जनतालाई भन्न हामीले सिकाउनु पर्छ हामीले भन्नु पर्छ तपाईले तपाईहरुले आफ्ना तपाईहरुप्रति सहमत हुने मान्छेलाई हामीलाई भोट हाल्नुस् भनेर भन्नुहुन्छ भने हामीले हाम्रो जनतालाई भोट नहाल्नुस् भन्न पाउनु पर्छ हाम्रो जनताले हामीले तपाईहरुलाई भोट दिदैनौ भन्न पाउनु पर्छ यदि यसका खिलाफमा तपाईहरु जानुहुन्छ भने हामीले सभा र सम्मेलन गरेर जनतालाई अपील गर्न पाउनु पर्छ राष्ट्रिय रूपमा पाउनु पर्छ हामीले स्थानीय रूपमा पनि पाउनु पर्छ हामीले गाउँमा पनि पाउनु पर्छ हामीले सहरमा पनि पाउनु पर्छ होइन यो त हामी दिदैनौ भन्ने हो भने तपाईहरु पहिला भन्नुस् कि हाम्रो त भन्नुस् कति लोकतन्त्रवादीहरूले हाम्रो यो मुकुण्ड मात्र हो भन्नुस् अनि त्यसपछि तपाई ओपन आउनुस् अनि चाहिँ तपाईको
अनि चाहिँ तपाईको फिल्डमा सिधै भिडाउला नि केही पनि छैन फिल्डमा भिडाउला हैन भने तपाईहरुले आफ्नै मूल्य मान्यताका खिलाफमा तपाईहरु जानुभयो भने तपाईहरुको मृत्युलाई तपाईहरुको अन्त्येष्टिलाई तपाईहरुको पतनलाई र तपाईहरुको पराजयलाई तपाईले भन्ने गरे पशुपतिनाथले पनि रोक्न सक्दैन तपाईहरुले विचार गर्नु होला ल ठीक छ त त्यसो भए ल तपाईहरु दमनै गर्न आउने हो आउनुस् न त आउनुस् न त विचारै गरौकै छैन तर त्यो भन्दा पहिला तपाईहरुले भन्नु पर्छ हाम्रो मुकुण्ड उतार्यौ हामीले त्यसपछि अब हामी जनतालाई चुइक्क बोल्न दिदैन हामी बन्दुकको नोकमा चुनाव गराउँछौं तपाईहरुले भन्नुस् बन्दुकको नोकमा जनतालाई चुज भोट हाल्न बाध्य गराउँछौं तपाईहरु भन्नुस् त्यसो भए भने हामी तीन पार्टी नेपाल कम्युनिस्ट पार्टी जनताको पक्षमा खडा हुन्छ र तपाईहरुले जहाँ जहाँ दमन गर्नुहुन्छ त्यहाँ त्यहाँ प्रतिरोध हुन्छ तपाईहरुका उम्मेदवारका तपाईहरुका पार्टीका कोठालाई समाएर जनताले गोठाउने स्थिति आउला विचार गर्नु होला हामीले अहिले पनि भन्ने गरेका छौं हामीले शान्तिपूर्ण रूपमा हामी गर्छौं भनेका छौं हाम्रो कुरा यति मात्रै छ तपाईहरु आफ्नो कुरा गर्नुस् तर फैसला गर्न जनतालाई दिनुस् तपाईहरु जनतालाई दबाब दिन पाउनुहुन्न तपाईहरुसँग राज्य छ भनेर तपाईहरुसँग प्रशासन छ भनेर तपाईहरुसँग चाहिँ तपाई सुरक्षा निकाय छ भनेर तपाईसँग बन्दुक छ भनेर जनतालाई दमन गर्न पाउँदो हैन तपाईहरुले विगतमा नेपाल कम्युनिस्ट पार्टी र नेपाल क्रान्ति आन्दोलनसँग आन्दोलनका नेतृत्व गरेका पार्टीहरुसँग पटक पटक गरेका सहमतिहरु तपाईहरुले उल्लङ्घन गर्न पाउनुहुन्न तपाईहरु त्यसका खिलाफमा जान पाउनुहुन्न तपाईहरुले उल्लङ्घन गर्नुभयो भने अशान्ति मचाउने तत्व तपाईहरु तपाईहरुले उल्लङ्घन गर्नुभयो भने आतंककारी तत्व तपाईहरु तपाईहरुले उल्लङ्घन गर्नुभयो भने सामाजिक रूपमा ज्याजति मचाउने तत्व तपाईहरु हो तिनी तत्वलाई जनताको प्रतिनिधित्व गर्ने पार्टी र जनताले जुनसुकै ठाउँमा कन्ट्रोल गर्ने जुनसुकै ठाउँमा दिनलाई ठीक पार्ने जनतासँग जहिले पनि अधिकार हुन्छ पार्टीसँग जहिले पनि अधिकार त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरु आगामी चुनाव हामीले अहिले भनेका छौं राज्यसँग पनि कुरा भएको छ तपाईहरु दमन गर्ने मूर्खता नगर्नु होला यही हामीले यो आमसभा सभा गर्ने बेलामा पनि हामीले हेर्यौं हामीले यो भन्दा अझ अर्को ठाउँमा गर्न खोजेका थियौं कोही पनि सार्वजनिक ठाउँहरु जनताले प्रयोग गर्ने अवस्थामा राखेका छैन राज्य चलाउने मान्छेहरु कुनै ढंगले कन्ट्रोल गरेका छ कुनै ठाउँमा कार्यक्रम गराउँ भन्दा त्यो पाइदैन अहिले पनि तपाईहरुले हेर्नु भएको छ यत्रो कार्यक्रम चलिराखेछ यही वरिपरि चाहिँ हेरिराखेका छन् चाहिँ तपाईको यातायातका साधनहरु प्रशासन यही हेरिराखेका छ सुरक्षा निकाय यही हेरिराछ उसको पनि त यो कार्यक्रमको व्यवस्थापन गर्ने यो कार्यक्रमको निम्ति मद्दत गर्ने उसको पनि त निम्नतम दायित्व हुन्छ नि निम्नतम नैतिकताको कुरा हुन्छ नि यस्तो स्थिति छ अहिले पनि तपाईहरुले हेर्नु भयो र यही कार्यक्रम गर्दाखेरि पनि धेरै ठूला षड्यन्त्र हाम्रा विरुद्ध भएका छन् त्यसैगरी पनि तपाईहरुले हेर्नु भएको छ भखरै अस्ति मात्रै एउटा यही चाहिँ तपाईको क्रान्ति कार्यक्रम गर्ने बेलामा क्रान्ति कार्यक्रमकै दौरानमा धेरै ठूलो पनि थिएन वालिङ गर्ने दौरानमा तीनजना साथीहरूलाई हाम्रा नवलपुरमा समातियो त्यसको केही दिनपछि तपाईहरुले हेर्नु भएको छ दार्चुलामा दुईजना साथीहरूलाई गिरफ्तार गरियो तपाईहरुले त्यसपछि हेर्नुभयो दाङमा तीनजना साथीहरूलाई गिरफ्तार गरियो त्यसपछि चारजना साथीहरूलाई इलाममा गिरफ्तार गरियो र हिजो मात्रै म्याग्दीमा पाँचजना साथीहरूलाई गिरफ्तार गरियो राज्य अहिले यस्तो छ र म यति मात्रै भन्न चाहन्छु हामीले धेरै पटक हामी शान्तिपूर्ण ढङ्गले गर्छौँ हामीले भनेका छौँ तर यति कुरा हो कि राज्यले शान्तिको उल्लङ्घन गर्यो भनेपछि त्यसको प्रतिवाद नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ नेपाली जनताले गर्नेछ हामी तीन पार्टीले गर्नेछौँ भन्ने कुरा राज्य सञ्चालकहरूले राम्रोसँग एक्का गरिराखे हुन्छ अहिलेको सरकारले राम्रोसँग एक्का गरिराखे हुन्छ आदरणीय जनसमुदायहरू हामीले भने हामीले धेरै पटक भनेका छौँ तपाईँहरू यसो नगर्नुहोस् यसले देशको स्थिति भाँड्छ तपाईँहरू तयार भएको भए त हामी एकपटक अहिलेको देशको स्थितिलाई दृष्टिगत गरेर जनमतको परीक्षण गर्न हामी तयार भएकै हो त्यही भएर त हामीले तीन बुझे सहमति ओली सरकारसँग गरेका थियौँ एकपल्ट जनमतको परीक्षण गर्ने तपाईँहरूसँग जनमत छ कि हामीसँग हामी कम्युनिस्ट क्रान्तिकारीहरूसँग जनमत छ तपाईँहरूसँग जनताको विश्वास छ कि हामी कम्युनिस्ट पार्टीसँग जनताको विश्वास छ तपाईँहरूको कार्यक्रममा जनताको विश्वास छ कि हाम्रो कार्यक्रममा जनताको विश्वास छ तपाईँहरूले जनताका विरुद्ध गरेको अपराध प्रतिको जनताको धारणा के छ त्यो व्यक्त गर्ने वातावरण बनाऊ हामीले जनताको निरन्तर सेवा जो गरिरहेछौँ त्यसप्रतिको जनताको आफ्नो धारणा र बुझाइ व्यक्त गर्ने वातावरण बनाऊ हामीले भनेका थियौँ तर तयार भएन नि राज्य चलाउने मान्छेहरू तयार हुन दिएनन् साम्राज्यवादीहरूले त्यसो भए ठिकै छ हामीले अहिले भन्यौँ नि कतिपय मान्छेले भन्छन् तपाईँहरूले सुन्ने पनि गर्नुभएको होला
ini harusnya jenama saya itu tes kanan lepas kargar. Tes itu mau ini bantu, mau ini itu matri bantu. Aami tak kayak mereka semua nda Nepal Komunist Party Khareji Abhiyan mat. Nepal Komunist Party Bahiskar Abhiyan mat. Baiknya Samajwadi Party Bahiskar Abhiyan mat. Aami tiga party itu Khareji lo Bahiskar Andolan ko Abhiyan mat semua, Morcha mat semua. Tapi ya ru, jadi, apa semua jantan ko bisa asal menyesuaikan nuansa tamale. बकवास गर्नुहुन्छ तपाईहरुले तपाईहरु अहिलेको जनता अहिलेको चुनावमा एक्लै एक्लै जनताको बीचमा गएर जनताको चाहिँ त्यो मतको परीक्षण गर्न किन डराएको तपाईहरु तपाईहरुलाई किन गठबन्धन नै चाहियो सरकारलाई पाँच पाँच वटा पार्टीको गठबन्धन किन चाहियो ओली जीलाई तीन चार वटा पार्टीको गठबन्धन किन चाहियो तपाईहरुसँग जनमत छदै छ भने त किन गठबन्धन चाहियो तपाईहरुलाई आदरणीय जनसमुदायहरु कुरा त्यो होइन यो बीचमा राष्ट्र र जनताका विरुद्ध अपराध गर्दा जनताको सजायको निशानामा परेका यी पार्टीहरू एक्लै एक्लै जाँदा यिनीहरूको अस्तित्व नै यिनीहरूले धान्न सक्ने स्थिति छैन यिनीहरूको अस्तित्व नै संकटमा पर्नेवाला छ यिनीहरू जितेर आउन सक्ने स्थिति छैन त्यसकारणले संकटको मोचन संकटको समाधान भनेको गठबन्धनबाट गर्न खोजिराखेका पार्टीहरूले क्रान्तिकारी पार्टीसँग जनमत छैन अर्को छैन तर्को छैन भन्ने कुरा भनेको बकवास बाहेक अर्को के हो पुष्टि हुन्छ त्यसो भएको हुनाले हामीले भनेका छौं ठीक छ तपाईहरु जनमत परीक्षण गर्न तयार डराउनु भयो त्यसो भए तपाईहरुको तरिकाले जानुस् हामी हाम्रो तरिकाले जान्छौं र हामी यसलाई खारेज गरेर जान्छौं हामी बहिष्कार गरेर जान्छौं भनेका छौं आदरणीय जनसमुदायहरु यो मोर्चा भनेको नेपालको क्रान्तिको एउटा प्रक्रियामा दलाल पुजिपति वर्गको राज्यले र सरकारले मंसिर 4 गते चुनाव घोषणा गरेपछि त्यसका विरुद्धको संघर्षको मोर्चा हो यो संयुक्त संघर्षको मोर्चा हो यो मोर्चा जनतालाई कुनै पनि हालतमा संसदीय चुनावको बीच मोमेन्टबाट मुक्त गर्ने हाम्रो दायित्व छ तपाईहरुले ध्यान दिनुहुनेछ आगामी क्रान्तिको निम्ति जनतालाई तयारी अवस्थामा राख्ने हाम्रो दायित्व छ तपाईहरुले ध्यान दिनुहुनेछ सबै किसिमका विभ्रमबाट तपाईहरुले हामीले मुक्त गर्नुपर्ने छ जनतालाई जनतालाई नयाँ ढंगले संगठित गर्नुपर्ने छ र आगामी मोर्चाहरू र आगामी दिनका संघर्षमा जनताको सशक्त रूपमा सहभागिता र सशक्त रूपमा आन्दोलनको उठानको निम्ति हामीले आधार तयार गर्नुपर्ने छ यही कुरा र यही जिम्मेवारीलाई लिएर तपाईहरु जानु हुनेछ यसलाई हामीले च्यालेन्ज गर्नुपर्ने छ यसलाई हामीले असफल गर्नुपर्ने छ र क्रान्तिको निम्ति नयाँ वातावरण हामीले सिर्जना गर्नुपर्ने छ यसैको निम्ति तपाईहरु लाग्नु हुनेछ र खट्नु हुनेछ र डट्नु हुनेछ भन्ने कुरा राख्दै त्यसै भनि दमन होला प्रतिरोध गरौँला तर तपाईहरु निम्नतम नहिचकिचाएर कतै पनि केही तपाईहरुले अप्ठ्यारो नमानेर यो आन्दोलनमा र आन्दोलनका मोर्चाहरूमा तपाईहरु सहभागी हुनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु धन्यवाद